यस पाठमा हामी फुलफिल्ड बाई मर्चेन्ट अर्थात् FBM सँग सम्बन्धित जोखिमहरूको बारेमा छलफल गर्नेछौँ, विशेष गरी जब इन्टरनेसनल शिपिङ र प्रोडक्ट रिटर्नको कुरा आउँछ। यी जोखिमहरू बुझ्नु बिगिनरहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ किनकि धेरै नयाँ सेलरहरू सेल्समा मात्र फोकस गर्छन् तर कस्टमरले रिटर्न रिक्वेस्ट गर्दा के हुन्छ भन्ने कुरा पूर्ण रूपमा बुझ्दैनन्। अमेजनमा FBM प्रयोग गरेर बेच्दा सेलर नै सम्पूर्ण फुलफिलमेन्ट प्रोसेसको जिम्मेवार हुन्छ। यसको अर्थ सेलरले प्रोडक्ट स्टोर गर्छ, कस्टमरलाई सिप गर्छ, डेलिभरी म्यानेज गर्छ र कस्टमरले रिटर्न मागेमा त्यो पनि ह्यान्डल गर्छ। सेलरले अमेजनको रिटर्न पोलिसी अनुसार वैध रिटर्न एड्रेस वा उपयुक्त रिटर्न समाधान उपलब्ध गराउनुपर्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ जुन धेरै बिगिनरहरूले गलत बुझ्छन्। सेलरले फुलफिलमेन्ट ह्यान्डल गरे पनि अमेजनले आफ्ना पोलिसी वा सेलर अकाउन्टका रिटर्न सेटिङ अनुसार केही रिटर्न रिक्वेस्टहरू अटोमेटिकली अप्रुभ गर्न सक्छ। केही अवस्थाहरूमा मार्केट प्लेसको नियम अनुसार अमेजनले प्रिपेड रिटर्न लेबल पनि जेनेरेट गर्न सक्छ। यस्ता अवस्थाहरूमा पनि आर्थिक जिम्मेवारी सामान्यतया सेलरकै हुन्छ। अब अमेजनको सामान्य रिटर्न पोलिसी बुझौँ। धेरै अमेजन मार्केट प्लेसहरूमा कस्टमरहरूले प्राय 30 डेज जतिको रिटर्न विन्डोभित्र अधिकांश प्रोडक्ट फिर्ता गर्न सक्छन्। अमेजनले आफ्नो पोलिसी अनुसार रिटर्न रिक्वेस्ट अटोमेटिकली अथोराइज गर्न सक्छ र सेलरहरूले ती नियमहरू पालना गर्नुपर्छ। यदि सेलरले वैध रिटर्नलाई अनुचित रूपमा अस्वीकार गर्यो भने बायरले A to Z ग्यारेन्टी क्लेम फाइल गरेर मुद्दा एस्केलेट गर्न सक्छ। अब FBM मार्फत इन्टरनेसनल रूपमा बेच्दा देखिने सबैभन्दा ठूलो जोखिमबारे कुरा गरौँ। विदेशी देशमा प्रोडक्ट पठाउनु कहिलेकाहीँ किफायती हुन सक्छ, विशेष गरी यदि प्रोडक्ट लाइट वेट र कम्प्याक्ट छ भने। तर सोही प्रोडक्टलाई फिर्ता ल्याउनु भने धेरै महँगो पर्न सक्छ। साधारण उदाहरण हेरौँ। तपाईले युनाइटेड स्टेट्सबाट युनाइटेड किङ्गडममा $1 प्रोडक्ट पठाउनु भयो भने यदि कस्टमरले रिटर्न गर्यो भने युनाइटेड किङ्गडमबाट युनाइटेड स्टेट्समा फर्काएर पठाउँदा $25 देखि $40 सम्म लाग्न सक्छ। केही अवस्थामा रिटर्न शिपिङ कस्ट प्रोडक्टको मूल्यभन्दा पनि बढी हुन सक्छ। यस्तो अवस्थामा धेरै इन्टरनेसनल सेलरहरूले कहिलेकाहीँ महँगो रिटर्न शिपिङ तिर्नुभन्दा कस्टमरलाई रिफन्ड दिएर प्रोडक्ट राख्न दिन्छन्। यसलाई सामान्यतया रिटर्नलेस रिफन्ड भनिन्छ। अब रिफन्ड ह्यान्डलिङको अर्को महत्त्वपूर्ण पक्ष बुझौँ। केही अमेजन मार्केट प्लेसहरूमा यदि फिर्ता आएको प्रोडक्ट पहिले पठाएको जस्तै अवस्थामा छैन भने सेलरले पार्टियल रिफन्ड दिन सक्छ। यसलाई कहिलेकाहीँ रिफन्ड डिडक्सन भनिन्छ। उदाहरणका लागि प्रोडक्ट नयाँको रूपमा बेचेको थियो तर कस्टमरले प्रयोग गरेर युज्ड अवस्थामा फिर्ता गर्यो भने वा एसेसरी वा प्याकेजिङ मिसिङ छ भने सेलरले रिफन्ड अमाउन्ट घटाउन सक्छ। व्यवहारमा सेलरले फिर्ता आएको प्रोडक्ट निरीक्षण गर्छ र डिडक्सन उचित छ कि छैन भन्ने निर्णय गर्छ। उदाहरणका लागि $100 बेचेको प्रोडक्ट युज्ड अवस्थामा फर्कियो भने सेलरले $70 मात्र रिफन्ड गर्न सक्छ। तर यो प्रक्रिया सावधानीपूर्वक ह्यान्डल गर्नुपर्छ। यदि बायरलाई डिडक्सन अनुचित लाग्यो भने उसले A to Z ग्यारेन्टी क्लेम फाइल गर्न सक्छ। अमेजनले केस रिभ्यू गरेर डिडक्सन अनुचित ठहर गर्यो भने कस्टमरलाई फुल रिफन्ड दिएर रकम सेलर अकाउन्टबाट काट्न सक्छ। अब अर्को महत्त्वपूर्ण भिन्नता बुझौँ। रिफन्ड डिडक्सन र सेफ्टी क्लेम दुई फरक प्रक्रिया हुन्। रिफन्ड डिडक्सन भनेको रिफन्ड प्रोसेसकै समयमा प्रोडक्टको अवस्था अनुसार रिफन्ड अमाउन्ट घटाउनु हो। सेफ्टी क्लेम, जसको पुरा नाम सेलर एस्योरेन्स फर ई-कमर्स ट्रान्ज्याक्सन हो, फरक अवस्थामा प्रयोग हुन्छ। सेफ्टी क्लेम सामान्यतया तब फाइल गरिन्छ जब अमेजनले पहिले नै कस्टमरलाई रिफन्ड गरिसकेको हुन्छ र सेलरलाई त्यो रिफन्ड गलत वा अनुचित लागेको हुन्छ। यस्तो अवस्थामा सेलरले अमेजनसँग रिइम्बर्समेन्ट माग्छ। उदाहरणका लागि कस्टमरले गलत प्रोडक्ट फिर्ता गर्यो, पहिले ड्यामेज नभएको आइटम ड्यामेज अवस्थामा पठायो वा अमेजनले अटोमेटिकली रिफन्ड गर्यो तर सेलरलाई रिटर्न अमान्य लागेको छ भने सेलरले सेफ्टी क्लेम फाइल गरेर रिइम्बर्समेन्ट माग्न सक्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने रिफन्ड पोलिसी र प्रोसेस मार्केट प्लेस अनुसार फरक हुन सक्छ। उदाहरणका लागि अमेजन इन्डियामा धेरै सेलरहरूले पार्टियल रिफन्ड डिडक्सन बिल्ट इन अप्सनको रूपमा सजिलै उपलब्ध नभएको अनुभव गर्छन्। धेरै केसहरूमा अमेजन इन्डियामा बायरले रिटर्न अप्लाई गर्दा सिस्टमले अटोमेटिकली रिक्वेस्ट अप्रुभ गर्छ। जब बायरले रिटर्न वा रिप्लेस आइटम क्लिक गरेर वैध कारण चयन गर्छ, अमेजनले सामान्यतया रिटर्न अप्रुभ गर्छ, पिकअप वा ड्रप अफ सिड्युल गर्छ र आफ्ना पोलिसी अनुसार रिफन्ड प्रोसेस गर्छ। यस अटोमेटेड सिस्टमका कारण धेरै सेलरहरूलाई रिटर्न अप्रुभ गर्ने निर्णयमा आफूहरूको नियन्त्रण कम भएको महसुस हुन्छ। अमेजन इन्डियाका धेरै रिटर्नमा बायरलाई फुल आइटम प्राइस रिफन्ड गरिन्छ।
रिफन्ड अमाउन्ट सीधा सेलरको पेमेन्ट अकाउन्टबाट काटिन्छ र यो ट्रान्ज्याक्सन भ्यू अन्तर्गत पेमेन्ट सेक्सनमा देख्न सकिन्छ। रिफन्डमा आइटम प्राइस, ट्याक्स र कहिलेकाहीँ गिफ्ट र्याप जस्ता अन्य कम्पोनेन्ट समावेश हुन सक्छन्। सिपिङ रिफन्ड पनि अवस्थाअनुसार फरक हुन सक्छ। रिफन्ड अमाउन्टसँगै सेलरहरूले कहिलेकाहीँ रिटर्न प्रोसेससँग सम्बन्धित थप डिडक्सन पनि देख्न सक्छन्, जस्तै रिटर्न सिपिङ फी, रिफन्ड एडमिनिस्ट्रेसन फी वा क्लोजिङ फी एडजस्टमेन्ट। तर केही अवस्थामा अमेजनले रिटर्नपछि रेफरल फीको केही भाग फिर्ता पनि गर्न सक्छ। त्यसैले सबै फी सधैँ पूर्ण रूपमा गुम्छ भन्ने हुँदैन, तर रिटर्नको समग्र आर्थिक प्रभाव अझै पनि ठूलो हुन सक्छ। अमेजन इन्डियामा रिटर्नमा सेलरको नियन्त्रण केही वेस्टर्न मार्केटप्लेसको तुलनामा सीमित हुन्छ। अमेजन इन्डिया कस्टमर ट्रस्ट र फ्रिक्सनलेस रिटर्नलाई प्राथमिकता दिन्छ, जसका कारण धेरै रिटर्न रिक्वेस्ट सिस्टमद्वारा अटोमेटिकली अप्रुभ हुन्छन्। यही कारण धेरै सेलरहरूले रिटर्न प्रोसेस बायरले बढी नियन्त्रण गरेको महसुस गर्छन्। रिफन्ड अटोमेटिक भए पनि केही अवस्थामा सेलरहरूले कारबाही गर्न सक्छन्। जस्तै कस्टमरले गलत आइटम फिर्ता गर्यो भने सेलरले सेलर सपोर्टलाई सम्पर्क गरेर रिपोर्ट गर्न सक्छ। यदि प्रोडक्ट कस्टमरले ड्यामेज गरेर फिर्ता गर्यो भने सेलरले केस खोलेर प्रमाण उपलब्ध गराउन सक्छ। यदि रिटर्न अब्युज वा फ्रडको शंका छ भने सेलरले सेलर सपोर्ट मार्फत रिपोर्ट गर्न सक्छ। तर यस्तो अवस्थामा रिइम्बर्समेन्ट ग्यारेन्टी हुँदैन। अर्को महत्त्वपूर्ण आर्थिक पक्ष भनेको रिटर्न सिपिङ जिम्मेवारी हो। यदि रिटर्न सेलर सम्बन्धी कारणले भएको हो, जस्तै डिफेक्टिभ आइटम, ड्यामेज्ड प्रोडक्ट वा गलत आइटम पठाइएको हो भने सामान्यतया रिटर्न सिपिङ कस्ट सेलरले तिर्नुपर्छ। तर यदि बायर रिमोर्सका कारण, जस्तै गल्तीले अर्डर गरियो वा मन परेन भन्ने कारणले रिटर्न भयो भने मार्केटप्लेस र सेलर सेटिङ अनुसार कहिलेकाहीँ कस्टमरले रिटर्न सिपिङ तिर्न सक्छ। FBM मार्फत महँगा प्रोडक्ट बेच्दा अर्को जोखिम देखिन्छ। यदि कस्टमरले प्रोडक्ट फिर्ता गर्यो र त्यो ड्यामेज्ड वा युज्ड अवस्थामा आयो भने सेलरले आर्थिक लस बेहोर्न सक्छ, किनकि अर्डर सेलरले नै फुलफिल गरेको थियो र अमेजनले आफ्नै फुलफिलमेन्ट नेटवर्क मार्फत स्टोर वा सिप गरेको थिएन। धेरै FBM अवस्थामा अमेजनले ड्यामेज्ड रिटर्न प्रोडक्टका लागि सेलरलाई रिइम्बर्स गर्दैन। यसैले प्रोडक्ट सेलेक्सन FBM जोखिम म्यानेज गर्न अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हाई भोल्युमेट्रिक बेट वा ठूलो फिजिकल साइज भएका प्रोडक्ट ग्लोबली बेच्दा गम्भीर चुनौती आउन सक्छ। ठूलो प्रोडक्टले सिपिङ कस्ट बढाउँछ, रिटर्न कस्ट बढाउँछ, कस्टम्स जटिलता सिर्जना गर्छ र ट्रान्सपोर्टेसनमा ड्यामेजको जोखिम बढाउँछ। यस कारणले धेरै अनुभवी सेलरहरूले सानो, लाइटवेट, ड्युरेबल र बलियो प्रॉफिट मार्जिन भएका प्रोडक्ट बेच्न रुचाउँछन्, जसले सम्भावित रिटर्न लस सम्हाल्न सक्छ। यस पाठमा हामीले फुलफिल बाइ मर्चेन्टसँग सम्बन्धित अपरेसनल र आर्थिक जोखिमहरू, विशेष गरी इन्टरनेसनल अर्डर, रिटर्न र रिफन्ड ह्यान्डलिङसँग सम्बन्धित पक्षहरू स्पष्ट रूपमा बुझ्यौँ। अर्को पाठमा हामी फुलफिलमेन्ट बाइ अमेजनका फाइदाबारे छलफल गर्नेछौँ र यसले सेलरहरूले सामना गर्ने धेरै अपरेसनल चुनौतीहरू कसरी कम गर्न सक्छ भन्ने हेर्नेछौँ।